नमस्कार प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको हट हटसिटमा मेरो साथमा राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर हुनुहुन्छ उहाँसँग समसामयिक राजनीति र आगामी बाटोको विषयमा कुराकानी गर्नेछु स्वागत छ यहाँलाई धन्यवाद सञ्जय हुनुहुन्छ एकदम छ प्रधानमन्त्रीसँग यहाँहरूको भेटघाट भयो पछिल्लो समयमा चाहिँ राजपा अलिकति लचक भएको हो कि भन्ने खालको महसुस भएको छ चुनावको सन्दर्भलाई पनि लिएर र आगामी राजनीतिको बाटो चाहिँ सहज बनाउने सन्दर्भलाई लिएर पनि अलिकति राजपा लचक बनेको हो प्रधानमन्त्रीसँग तपाईँहरूको के कुरा भयो होइन लचक त हामी धेरै लचक भनिसक गरी भने लचक अवस्थामा आइसकेका छौँ भित्तामा ट्यास दिएको छ आज पनि त्यही कुरा गर्दाखेरि मैले भने कि अब भित्ताबाट त फर्कनै पर्ने अवस्था छ अब कहाँ जाने हामी अब ठाउँमै छैन त्यसै कारण फर्कने हो पूर्व अवस्थामा नै छौँ हामी तपाईँहरूले प्रयास गर्नुभएको छ धेरै वादा गर्नुभएको छ तर परिणाम अहिलेसम्म केही आएको छैन प्रधानमन्त्रीसँग तपाईँको भेटघाट भयो नि होइन हो भेटघाटमा तपाईँले प्रधानमन्त्रीलाई के भन्नुभयो र प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो बताइदिनुहोस् प्रधानमन्त्रीजीले र प्रचण्डजीले दुइटैले मिलेर कुरा त एउटै उहाँहरूले गर्नुभयो कि अहिले जो संसदमा विचाराधीनमा जो संशोधन सम्बन्धी प्रस्ताव छ त्यसलाई चाहिँ निर्णयको लागि प्रस्तुत गरौँ र पास होस् या फेल होस् त्यो पासै गर्ने प्रयास गर्ने तर फेल भए पनि को छ तपाईँहरूको साथमा अहिले को को छ राजपाको साथमा त्यो देखा पर्छ त्यो प्रसाद प्रस्तावबाट र मुख्य दलहरू काङ्ग्रेस माओवादी त्यसपछि फोरम लोकतान्त्रिक फोरम र सङ्घीय समाजवादी सबै यो प्रस्तावको पक्षमा जान्छ असफल भए पनि त देखा पऱ्यो नि कि यति चाहिँ प्रस्तावको पक्षमा छन् यी पार्टीहरू सबै प्रमुख पार्टीहरू पक्षमा र जो यो पनि प्रमाणित हुन्छ कि को विपक्षमा हो यो प्रस्ताव त्यो जाँच्नको लागि पनि जाउँ जाउँ प्रक्रियामा लैजाउँ भनेर प्रधानमन्त्री र प्रचण्डले तपाईँलाई भन्नुभयो तपाईँले के भन्नुभयो मैले के भने यो को यो को यो को को कि यो एकाडेमिक डिस्कसनको लागि यो प्रस्ताव आएको होइन यो सेमिनारको लागि पनि आएको होइन कि आफ्नो विचार प्रकट गरिदिने यो त एउटा समस्या हो त्यो समस्याको सम्बोधनको लागि यो प्रस्ताव ल्याएको हो त्यसै कारण हामी परिणामको रूपमा यसको सम्बोधन हेर्न चाहन्छौँ यदि सम्बोधन भएन भने समस्या रहिरहन्छ र समस्या रहिरहन्छ भने आन्दोलन भइरहेको भइरहन्छ जबसम्म अत्याचार रहन्छ अन्याय रहन्छ विभेद रहन्छ अनि आन्दोलन चलिरहेको हुन्छ तर बाहिर के आयो भने तपाईँ र प्रधानमन्त्री अथवा प्रचण्ड भेटघाट भए लगत्तै बाहिर चाहिँ समाचार के आयो भने अब कुरा करिब मिल्न लाग्यो राजपा लचक भयो अब असोज दुई गतेको निर्वाचनको लागि पनि राजपा करिब तयार भएको सङ्केत मिलेको छ अरू मुद्दाहरूमा चाहिँ नि सरकारले सुनवाई गर्यो मन्त्री परिषदले अब निर्णय गर्छ अब राजपा चुनावतिर लाग्दैछ भन्ने खालको समाचार आयो नि अध्यक्षज्यू समाचार कस्तो आयो तर मलाई लाग्छ कि सत्तापक्ष जहिले पनि आत्मरतिको अवस्थामा रहन्छ त्यसैले ऊ यो पनि हुन्छ त्यो पनि हुन्छ सबै गर्छु न कहिले पनि भनेको छैन तर परिणाममा अहिलेसम्म केही भएको छैन आएको छैन सर्टेन कुराहरू जस्तै केही सहिद घोषणा भएका छन् त्यो कुरा सहित घोषणा गर्ने घाइतेहरूको निशुल्क उपचार गर्ने लगायतका यहाँहरूको जुन अरू मागहरू थिए नि अरू बुँदाहरू त्यो बुँदा चाहिँ तत्कालै पुरा गर्ने सरकारले तपाईँसँग सहमति गरेका छ अरे नि त अहिले त्यो सहमति त पटक पटक भइसकेको छ अहिले पनि फेरि भएको छ अहिले पनि भएको छ अब दुई दी तिन दिनको भित्रै मतलब आ... गर्ने भने सरकार मुद्दा फिर्ता सहित घोषणा घाइतेको नि शुल्क उपचार लगायतका मागहरू सरकारले तत्काल पुरा गर्यो भने संशोधनलाई केही समय थाती राखेर भए पनि चुनावको लागि राजपा सकारात्मक बन्छ हो अब यो कमिटमेन्ट हामी गर्न सक्दैनौँ किनकि धेरै मैले भनिसकेँ कि हामीलाई पछाडि ठेल्दा ठेल्दा भिट्दामा पुर्याइसके म अलिकति स्पष्ट हुन सकिनँ कि अध्यक्षज्यू मैले फेरि पनि यहाँहरूलाई निवेदन गरेँ कि घाइतेको निशुल्क उपचार अथवा सहित घोषणा अथवा मुद्दा फिर्ता लिन सरकार तत्काल तयार भयो र त्यो गर्यो भने चाहिँ राजपा चुनावमा जान सक्छ या सक्दैन संशोधनलाई राखेर होइन त्यो अवस्था छैन त्यो अवस्था आएको छैन त्यो अवस्था आएपछि भविष्यको कुरा भविष्य कसैको कब्जामा हुँदैन सम्भावना पनि छ त्यसो भए अब सम्भावना त किन आखिर हामीले पार्टी सिस्टम हो पार्टी सिस्टममा कुनै पनि पार्टी चुनावभन्दा बाहिर रहन चाहँदैन यो त हामीलाई मजबुर गरेको छ बाध्य गरेको छ उनीहरूको यो पनि हुन्छ कि ठिक छ हामी को ऊ गरौँ राजपा चुनावमा नआओस् जनता त्यो त ककसलाई होला राजपा चुनावमा नआएर रा पार्टी नै तल सिद्धिने हो कि अथवा पार्टी माथि पुग्ने हो कि ककसले के के आकलन गरेका होलान् त्यो आफ्नो ठाउँमा छ तर मैले राजपा अध्यक्षसँग सोध्नुहुन्छ तपाईँहरू जो भन्नुहुन्छ त्यो गरेर देखाउनुहोस् अनि त्यसपछि हामी चाहिँ भन्छौँ यदि यदि सरकारले मुद्दा फिर्ता लियो घाइतेको नि शुल्क उपचार गर्यो र सहित घोषणा गर्यो भने राजपा चुनावमा जान सक्छ नि चुनावमा हामी वेलकम गर्छौँ सरकारको त्यो मुभलाई प्रधानमन्त्री शेरबहादुर देउबा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल लगायतले जुन मुख्यत सरकारले गठबन्धनले झुटा मुद्दा फिर्ता लिनु पर्यो अथवा सहिद घोषणा गर्नु पर्यो घाइतेको निशुल्क उपचार गर्नु पर्यो त्यसले राजपालाई चुनावमा अगाडि बढ्ने वातावरण बनाउँछ वातावरण सहज सहज हुन्छ अहिले यो अवस्थामा यो अवस्थामा संविधान संशोधन चाहिँ केही समयलाई थाती राख्न पनि सकिन्छ कि पछिल्लो समयमा एमआलएलाई पनि मिलाउन अहिले पनि थातीमा नै छ मिलाउनु आज दुई नम्बर प्रदेशका आम जनताले तपाईँलाई हेरिराख्दाखेरि महन्त ठाकुर जो एउटा प्रजातान्त्रिक नेता हुनुहुन्छ यत्रो लामो समय राजनीतिमा यहाँले बिताइसक्नु भएको छ अब असोज दुईमा चुनाव हुनेछ दुई नम्बर प्रदेशमा र रा राजपाले चुनावमा भाग लिँदैछ र रा राजपाका आम कार्यकर्ता र समर्थक चुनावको लागि तयार भए हुन्छ भनेर सोच्दा हुन्छ अध्यक्षज्यू वर्तमान अवस्थामा त्यो सोचाइको पक्षमा न त हामी सोचिराखेका छौँ न त्यसको पक्षमा छौँ हामी जबसम्म परिस्थिति सहज वातावरण बन्दैन अहिले पनि आतंक मधेसमा यथावत छ गिरफ्तारी जारी छ जो पहिलेदेखि जेलमा छन् त्यसलाई छोड्ने कुनै सहमति भएको छैन र अहिले पनि धेरै मानिसहरू बाहिर छन् जो कि देशमा मा आउन डराइरहेका छन् विदेशैमा छन् तिनीहरू अवस्था सहज बन्यो भने चाहिँ चुनावको तयारी गर्दा हुन्छ सबभन्दा पहिला हामीलाई खुसी लाग्छ कि जो आफ्नो हक अधिकारको माग्दाखेरि अहिले मुद्दा खेपिराखेका छन् जेलमा आइरहेका छन् हामी चाहिँ कुन आधारमा चाहिँ चुनावमा जाने के हाम्रो लागि चाहिँ कसरी चाहिँ त्यो उनीहरूको आखिर आन्दोलनको दौरान नै थुना थुनामा परे जेलमा परे यातना सहेका छन् अपाङ भएका छन् तिनीहरूलाई त्यसै चाहिँ त्यसै अवस्थामा छोडेर हामीले चुनाउमा जाने के मधेसमा कोही पनि अब रहेन उनीहरूको मुद्दा उठाउन उनीहरूको पक्षमा बोल्ने सबैले आफ्नो मुख होइन ती सबै फु फिर्ता लिने त सरकारले तपाईँले भने चाहिँ बारम्बार कमिटमेन्ट गरेको छ अहिले पनि कमिटमेन्ट गरेको छ बल सरकारको कोर्टमा छ र यदि सरकारले तत्काल ती सबै तपाईँका माग सम्बोधन गर्यो भनेदेखि यदिको कुरा होइन त्यो हुनुपर्छ हुनुपर्छ र सरकारले गर्ने पनि भनेको छ त्यो अवस्थामा चाहिँ चुनावमा जान सकिन्छ चुनाव सहज भन्यो भने सबै चिज माग पुरा छ सम्बोधन भयो भने किन चुनावमा नजाने हामी त डेमोक्रेसीको लागि सङ्घर्ष गरेको तपाईँले पनि यो कुरा चाहिँ स्वीकार गर्नुभएको छ र जहिले पनि डेमोक्रेसीको जुन सङ्घर्ष मधेसबाट नै सुरु भएको हो त्यस जमानामा पनि सातवटा आमसभा भएको थियो त्यसमा पाँचवटा आमसभा त मधेसैमा भएको थियो विशाल सम्बोधन भयो किन किन उपेक्षा आज राष्ट्रियताको जुन नारा दिइरहेको छ त्यो खस राष्ट्रियता जुन किसिमले नेपाली राष्ट्रियतालाई खस राष्ट्रियता अथवा पहाडी राष्ट्रियताको रूपमा प्रस्तुत गरिरहेको छ यो प्रस्तुतिले के भएको छ कि मधेसमा बस्ने तराई मधेसमा बस्ने थारू र मधेसीहरूको राष्ट्रियता सामने खडा भइहाल्छ अनि यसले मैले सुन्नु एउटा फल्ट लाइन्स क्रिएट गरेको छ यो राष्ट्रियताले र उल्टै विखण्डन र रा राष्ट्रघातको ती नारा लगाउनेहरूले राष्ट्रघातको आरोप लगाइरहेका छन् तिनीहरूले बताइदिनु पऱ्यो उनीहरूले आफ्नो पहिचान अरूमाथि माथि चाहिँ थोप्ने र हाम्रो पहिचान चाहिँ उनको पहिचान चाहिँ राष्ट्रियताको पहिचान हाम्रो पहिचान के आफ्नो भाषामा उनले राष्ट्रियता हेर्ने आफ्नो ड्रेसमा चाहिँ राष्ट्रियता हेर्ने तुरन्तै चाहिँ यो विविधताले भरिएको देश हो त विविधताले भरिएको देश केमा धर्ममा छ संस्कृतिमा छ भाषामा छ भाषा के अपराध गरेको छ भाषा त जोड्ने काम गर्छ संस्कृतिले जोड्ने काम गर्छ जो काम गर्दैन अहिले जो म बोलिरहेको छु सम्वाद भइरहेको छ त्यो भाषाको मार्फत भइरहेको छ अन्य भाषा पनि त्यही काम गरिरहेछ त्यो एउटा भाषामा राष्ट्रियता अर्को भाषामा चाहिँ विखण्डन अनि कहिले निवेदन गरौँ यो सबै कुरा त कर्णालीमा रहेको पाहाडे मुलुकको एउटा व्यक्तिले गरे बाहुण्ड क्षेत्रीय बाहुन अथवा पाहाडीले गरेको त होइन होला पक्कै पनि विभेद तराई मधेसमा लामो समयदेखि सिंहदरबारबाटै भइरहेको होला नि होइन मान्नुहुन्छ सब... मान्नुहुन्छ होइन प्रेरक त त्यही सत्ता हुन्छ सत्ताको द्वारा बाट नै विभेद भएको होला नि हो अब को आउने प्रश्न पनि मैले बुझिसकेँ सोध्नुहोस् न बुझिसकेँ मैले जवाब तयार छ तपाईँ बोल्नुहोस् न त अनि जवाब दिन्छु कर्णालीको एउटा पहाडीले तराई मधेसलाई विभेद गरेन यही सिंहदरबारको वरिपरि घुम्ने चाहिँ नि जो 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 छन् त्यहीँबाट चाहिँ विभेद भयो अब यसो गरौँ भनेको पो त अध्यक्षज्यू त्यो सिंहदरबारको अधिकार अब तराई मधेसमा लैजाउँ आफ्नो सरकार आफै बनाऊ ओडाको सरकार ओडामा बनाऊ गाउँपालिकाको सरकार गाउँपालिकामा बनाऊ नगरपालिकाको सरकार नगरपालिकामा बनाऊ आफै शासक आफै शासित आफै सेवक आफ्नो सरकार अब आफै बनाउनको लागि पो चुनावमा जाउँ भने हो एकदम सही कुरा तपाईँले भन्नुभयो र नारा पनि एकदम सुन्नमा जति प्रिय तपाईँको मुखबाट सुन्नमा लाग्यो त्यस्तै उनीहरूको मुखबाट पनि सुन्दाखेरि प्रिय नै लाग्छ तर सिंह दरबारले आफ्नो अधिकार गाउँपालिका अथवा नगरपालिकालाई दिएको होइन ऊ त कब्जा गरेको छ सारा चिज केन्द्र आफ्नो हातमा राखेको छ रेभन्यू राजस्व जो सङ्कलन हुन्छ पचासीदेखि नब्बे प्रतिशत केन्द्रले लिने र पन्ध्रदेखि दस प्रतिशत चाहिँ प्रोभिन्स र उसमा जाने पन्ध्र प्रतिशत छ भने पाँच प्रतिशत गाउँपालिका र नगरपालिकाले लिने र दस प्रतिशत चाहिँ प्रोभिन्सले लिने अनि अर्थ हुँदैन भने डिपेन्डेन्सी बढ्यो केन्द्रमाथि कि डिपेन्डेन्सी घट्यो केन्द्रमाथि सबै सुन्नुहोस् सबै कर्मचारी चाहिँ केन्द्रबाट जाने सिंहदरबारबाट जाने खोइ त स्थानीयले चाहिँ त्यो मुह ताक्ने उसको क्षेत्रमा काम भइरहेको छ त्यहाँ उसको मानिसको स्थान छैन प्रोभिन्सले गर्नुपर्ने काम उसले गर्यो आज स्थिति के छ पहिला एउटा पिउन त कम्तीमा राख्न पाउँथ्यो गाउँपालिकाले नगरपालिकाले आज त्यो स्थिति छैन ऊ राख्न पाउँदैन सबै चाहिँ केन्द्रबाट सिंहदरबारबाट जाने अनि अर्थ पनि कब्जा अधिकार पनि कब्जा कब्जा सारा कब्जालाई अब तपाईँहरू सहभागी त हुनु भएन अन्तिममा तर दुई हजार बहत्तर साल असोज तिन गते जारी भएको संविधान जसले तपाईँहरूले बारम्बार उठाउँदै आउनुभएको मुद्दा सङ्घीयतालाई औपचारिक रूपमा ग्यारेन्टी गर्यो गणतन्त्रलाई ग्यारेन्टी गर्यो लोकतान्त्रिक पद्धतिलाई ग्यारेन्टी गर्यो र अधिकार बाँडफाँडलाई केन्द्रदेखि स्थानीय तहसम्मको अधिकार बाँडफाँडलाई स्पष्ट गरेको छ केन्द्र प्रदेश र स्थानीय तह तिनवटा सरकार हुनेछन् प्यारलल्ली व्यवस्थापिका कार्यपालिका न्यायपालिकाको पनि स्वरूपमा त्यसरी हुनेछ भनेर चाहिँ संविधानले सम् म, म सकौँ संविधानले स्पष्ट रूपमा भन्यो स्रोत साधन शक्तिको बाँडफाँड पनि स्पष्ट रूपमा गरेको छ अहिले यहाँले राजस्वको एउटा पाठ भन्नुभयो खैर सङ्घीयताले के के दियो कति अधिकार गाउँपालिका नगरपालिकालाई दियो आज म त्यो व्याख्या गर्न त चाहन्न तर तपाईँ यो त भनिराख्नु भएको छैन कि सङ्घीयतै गलत हो

कसरी कार्यान्वयन हुन्छ कसरी तपाईँको चाहिँ दुई नम्बर प्रदेश सात नम्बर प्रदेश तिन नम्बर प्रदेश ती स्थानीय तबरमा रहेका जनताहरू कहिले नेता बन्ने होइन ने ने? कर लगाउने बजेट निर्धारण गर्ने सारा खर्च सारा काम चाहिँ सिंहदरबारले गर्ने आज छत्तिस हजार सुन्नुहोस् छत्तिस हजार नेता बन्ने अवसर छ नि स्थानीय तहको निर्वाचनबाट निर्वाचित छत्तिस हजार भन्दा बढी जनप्रतिनिधि आउँदैछन् तिनले आफ्नो गाउँ आफै बनाउन सक्छन् नि अब त्यसमा पनि बैमानी भएको छ राजनीतिक बैमानी म मा उदाहरण दिउँ भन्नुहोस् न एक्काउन प्रतिशत जनताको हकमा मधेसमा पैतिस प्रतिशत स्थानीय त नगरपालिका र गाउँपालिका सरकारले थप त गरेकै थियो नि चौवालिसबाट छैसठी कि बैसठी त बनाएकै थियो अदालतले रोकिदियो के गर्नुहुन्छ त अब ल त हामीले त कोही न्याय पाउँदैन नि अदालतमा अदालतबाट पनि न्याय पाउँदैन भाषा संस्कृतिको कुरा जहिले पनि गएको छ अदालतमा हाम्रो विपक्षमा फैसला भएको छ अदालतको विरुद्धमा त मैले बोल्न मिलेन न तपाईँले बोल्न मिल्यो किन बोल्न मिल्दैन अदालतको विरुद्ध अन्याय भन्न मिल्दैन हाम्रो साथ अन्याय भइरहेको छ सबै ठाउँमा अन्याय भइरहेको छ त्यो किन बोल्न मिल्ने त्यो बोल्नको लागि त जेल जानु परिरहेको छ जय नेपाल भन्दा पनि एक समय जेल जानु परेको थियो तर महन्त ठाकुरज्यू सात सय चौवालिसबाट सात सय चौवालिस स्थानीय तहबाट सात सय छैसठी पुग्दा दस बिसवटा स्थानीय तह बढाउँदा चाहिँ मधेसमा होस् पाहाडमा होस् जहाँ जहाँ होस् बढाउँदा घटाउँदा अब उज्यालो छाउँछ भन्ने नै हो त्यो त्यस्तो ठुलो कुरा हो त्यो हदसम्मको ठुलो कुरा हो त्यो तपाईँ तपाईँको विचारमा ठुलो होला हाम्रो विचारमा त एकदम बदमासी गरिएको छ यो रफ शब्द होला तर बदमासी गरिएको छ सात सौ चौवालिसमा दुई सौ चौसठ मधेसले पाउने जसको जनसङ्ख्या एक्कावन प्रतिशतभन्दा बढी छ चा। र चार सौ अस्सी चाहिँ पहाड काठमाडौँ लगायत पाहाडले पाउने अब बजेटको निर्धारण गर्दाखेरि र प्रतिनिधित्वको अवस्था कस्तो छ तपाईँले भन्नुहोस् आज मैले के कि 50% बीपी 50% बीपी बीपी को बीपी कोइराला कोइराला हुनु पर्छ जसको सङ्गत तपाईँले गर्नुभयो हामीले त पाएनौ हामीलाई भन्दा कति बढी तपाईँलाई थाहा 36 सालको जनमत संग्रहमा बौद्धलले हार्यो नि तर बीपीले स्विकार्नु भयो केको लागि थियो होला कतिपय कुरा कतिपय परिस्थितिमा सानातिना कुरा अलिकति कम्प्रोमाइज गरेर ठुलो उपलब्धि हासिल गर्ने कुरामा त अब आन्दोलन मात्रै गर्नुहुन्छ र अध्यक्षज्यू अब तपाईँ गुलामी स्वीकार भने आन्दोलनलाई स्थगित गर्ने ठिक छ कहाँ गुलाम गुलाम हुनुहुन्छ ल व्यवहार सबै कुरा छ तर त भनेर जहिले पनि अनि अब यसरी यसरी भन्न चाहिँ पाइएन म विनम्र निवेदन गरेँ मेरो आँखामा तपाईँ एउटा अघि नै मैले भने प्रजातान्त्रिक योद्धा हुनुहुन्छ अब कहाँबाट गुलाम हुनुभयो कसले बनायो गुलाम होइन अमेरिकाको फादर अफ दि कन्स्टिट्युसन ज्याफरसनलाई भन्छ हो उसले हो थर्ड प्रेसिडेन्ट हुनु थर्ड प्रेसिडेन्ट डिक्लरेसन अफ इन्डिपेन्डेन्स भनेर उनले निकाले छन् ah. मलाई राम्रोसँग थाहा छ ल अफ नेचर पनि मैले पढेको छु भन्नुहोस् ah, त एउटा कुरा यो पनि थाहा होला के उहाँ चाहिँ मा गुलामीको विरुद्धमा पनि सङ्घर्ष गुलामहरूको लागि सङ्घर्ष गर्नु यिनीहरूलाई फ्री गर्नुपर्छ भन्ने पनि उहाँ चाहिँ सङ्घर्ष गर्नुभयो तर आज क्रिटिक्सहरूको भनाइ छ उनकै नामको जेफरसन नामको नि एउटा प्यारो गुलाम थियो उनले देशको गुलामलाई त फ्री गर्न सकेन तर आफ्नो गुलामलाई पनि मुक्ति दिएन सुन्नुहोस् न तपाईँ नेपाल र नेपालीको नजरमा आम जनताको नजरमा तपाईँ गुलाम हुनुहुन्छ र तपाईँ त नेता हुनुहुन्छ कोलोनीले बोल्न पाउँदैन आफ्नो लागि ऊ बोल्नै सक्दैन उपनिवेशले उसको कुरा कसैले सुन्दैन किनकि त्यो मदर कन्ट्रीको पार्ट हुन्छ यो त अलिक सुन्नुहोस् न अब तपाईँ एकदम मिल्छ तपाईँले सुन्नु भएन पुरा किनकि त्यो त्यो उसको आन्तरिक कुरा हुन्छ त्यहाँ मानव अधिकारको हनन भइरहेको छ तर त्यो नेपालको आन्तरिक कुरा हो त्यसलाई अहिलेसम्म जुन उपनिवेश कालमा मधेसलाई काठमाडौँमा मिलाइयो शासन उसको चरित्रमा कुनै फरक परेको छैन मधेसप्रतिको उसको जुन चरित्र छ यहाँको शासकहरूको यो स्टेटको सिम छ प्रशासन स्मरण प्रशासनको व्यवहारमा चाहिँ यो सरकारलाई हामीले समर्थन गरिराखेका छौँ तर यो सरकारले नै हामीमाथि नै स्टेजमा हुँदाको बखत नवलपरासीमा गोली चलाएको छ म यहाँलाई स्मरण गराउँ गराउँ अब अब है वैशाख पछिल्लो मात्रै अगाडिका त धेरै दृष्टान्त छन् तपाईँले भन्नुभयो भने म सर दिन सक्छु पछिल्लो मात्रै दृष्टान्त वैशाख एकतिस गतेको चुनाव थियो एकैचोटि गर्ने भनेको थियो तपाईँहरूलाई नै मध्यनजर गर्दै त्यति बेलाको सरकारले दुई चरणमा भन्यो जेठ एकतिस गते भन्यो जेठ एकतिस गते पनि फेरि कुरा नमिल्ने भइसकेपछि तपाईँहरूकै लागि भनेर असार फेरि नौ गते सारियो फेरि असार चौध गते सारियो त्यहाँबाट पनि भएन अब प्रदेश नम्बर दुईमा कम्तीमा राजपा छ सँगै बगौँ सँगै हिँडौँ यो राजनीतिक अभियानमा भनेर रा। असोज दुई गते गर्यो तपाईँहरूको यसलाई फलस्वरूप निर्वाचन आयोगमा दल दर्ता पनि तपाईँहरूले गराउनुभयो भनेपछि तपाईँहरूलाई कहाँ त्यसरी बोइकट गराएको छ कसरी अपहेलन तपाईँले खालि कसरी फरक दृष्टिकोण गरेछ मैले निर्वाचनलाई मात्र जोडेको है ठिक छ सँगै जानै खोजेको हो नि ठिक छ त तपाईँ एकता पक्षलाई चाहिँ मात्रै लिनुभएको म अर्को पक्षलाई भनिराखेका छु तपाईँले सायद त्यो चिजलाई बिर्सनु भएको छ तपाईँलाई सम्झाउनु तपाईँको उसबाट पनि आयो होला शेरबहादुरजी र प्रचण्डजी सधैँ भन्दै आउनुहुन्थ्यो र सहमति थियो कि संशोधन पछि मात्रै चाहिँ चुनावको डेट घोषणा गर्ने र त्यो पनि हामीहरूको सहमतिमा सहमति साथ चाहिँ चुनावको घोषणा गर्ने र कसरी घोषणा गर्ने त संशोधनपछि न त संशोधन गरे न चुनावको जुन डेट घोषणा गर्यो जेठ वैशाख एकतिस गते हामीसँग चाहिँ सहमति त कुरा दुई पटक पटक एमाले मानेन त संशोधनको लागि के गर्नुहुन्छ प्रयास गरेको होइन इमान प्रयास प्रयास गरे कि फेल गरौँ भने भन्ने सहमतिमा लाग्नु पर्यो त्यो तपाईँहरू नमान्ने पास गराउनै एमाले नदिने विचारा प्रचण्ड र देउवाले के गर्ने बडा खुसी लागेको छ कि सरकारको प्रवक्ता भएर तपाईँ आइरहनु होइन होइन उसले मानेन तर हामीसँग त सहमति भएको थियो नि कि तपाईँहरूसँग सहमति गरेर तपाईँ अर्कोतिर मर्नुभयो तपाईँले अनि यो तपाईँसँग तपाईँहरूसँग सहयोग गरेर सहमति गरेर चुनावको डेट घोषणा तर चुपचाप चाहिँ एक दिन रातिमा घोषणा गरिहाल्यो अनि त्यसपछि अब हाम्रो जुन हामीले भन्यो कि हाम्रो सा जुन सम्झौता गर्नुभएको छ त्यसको उल्लङ्घन भयो त्यसै कारण अब चाहिँ हामी आन्दोलनमा जान्छौँ र हामी आन्दोलनतिर गयौँ फेरि सरकारले के गर्यो बैशाख सात गते हामी पास गराएर छोड्छौँ तर त्यो डेटमा पनि पास भएन भएन पास भएन अनि हेर्नुहोस् त आज वैशाख एकतिस गते चुनावमा गएको भए राजपा त देशभरि छ भन्ने पनि हुन्थ्यो नि कम्तीमा खुम्चेर दुई नम्बर प्रदेशमा मात्रै हो कि भनेर हल्ला आयो जहाँ हल्ला चल्यो राजपा तपाईँले तराई मधेसी लोकतान्त्रिक पार्टी सद्भावना पार्टी अरू पार्टी पाँच छवटा मिला पार्टी मिलाएर एउटा ठुलो सशक्त पार्टी बनाउनु भयो अध्यक्ष मण्डलमा यत्रा ठुला ठुला टाउकाहरू रहे होइन पार्टी ठुलो भयो नामै परिवर्तन गरेर राष्ट्रिय जनता पार्टी भयो अब यसलाई क्षेत्रीय दल भन्न पाइने छैन यो राष्ट्रिय दल बन्यो तर पार्टीको उपस्थिति चाहिँ खुम्चिएर अब दुई नम्बर प्रदेशमा आयो भन्छन् नि बाहिर वैशाख एकतिसमै चुनावमा गएको भए त त्यस्तो हुँदैन थियो होला तिस वर्षसम्म जनता नेपालको जनताले चुनावमा नियमित रूपमा भाग लिएकै हो धेरै भयो भने काङ्ग्रेसका सौ पचास लिडर भन्नेहरू चुनावमा कुनै न त खडा भएर न त चुनावमा गएर कुनै किसिमको भाग लिएन इतिहासले कस कसको पक्षमा निर्णय दिएको छ त त्यो जसले कि तिस वर्षसम्म चुनावमा भाग लियो उसको पक्षमा इतिहासले निर्णय दियो कि जो सधैँ चुनावमा भाग लिए ती लिडर्सहरूको पक्षमा निर्णय तर कहिलेकाहीँ राजनीति इतिहासबाट मात्रै चल्दैन वर्तमानमा के छ र भविष्य कसरी निर्धारण एक्ज्याक्टली पिपुल्स पावर एस्ट्याब्लिस द ट्रुथ प्रतिनिधि सभा समाप्त भयो जनताले स्थापित गरिदियो जनताको शक्तिले त्यो जन आदेशले बनाएको हो अन्तिमसम्म जान् तर जनताको प्रतिनिधिले त्यो सिद्धान्तलाई त्यो बेसिक चिजलाई अप्नाउन सकेन जसले कारण अहिले ट्रबुल छ आज तपाईँको संगठन महन्त ठाकुरज्यू यहाँको सङ्गठन यहाँका पार्टीका नेताहरूको सङ्गठन राजपाको संगठन त मधेसमा मात्रै होइन तराई मधेसमा मात्रै होइन पाहाडमा मात्रै होइन हिमालसम्म पनि छ नि होइन तर चुनावमा हेर्नुहोस् त स्थानीय तवरको चुनाव जुन एउटा गाउँमा तपाईँको कार्यकर्ता त्यहाँ नेता बन्न सक्थ्यो पार्टीको नाम लिएर पार्टीको झन्डा लिएर चुनाव चिन्ह लिएर त्यो गाउँको विकास गर्न सक्थ्यो नगरको विकास गर्न सक्थ्यो त्यसलाई त तपाईँले चुनावमा जानबाट वञ्चित गर्नुभयो नि प्रदेश नम्बर दुई यस्तो कुरा हामी र अहिले पनि आज पनि जवाब दिनुहोस् न तपाईँको त्यही ओडामा रहेको प्रदेश नम्बर दुई बाहेकका बाँकी छवटा प्रदेशका कार्यकर्ताले तपाईँलाई सुनिरहेका होला हामीलाई चुनावमा मूल कुरा मूल कुरा मूल कुरा अधिकार हो जुन अधिकारको लागि सङ्घर्ष भएको छ त्यो अधिकार नै पुरा भएको छ छैन भने र संविधान एउटा यस्तो दस्तावेज हुन्छ जसको सबैले ओनरसिप के यो हाम्रो त्यो कार्यकर्तालाई तपाईँको जवाफ के छ त्यही त हाम्रो यो संविधानले कसैको हाम्रो हक हितको आदिवासी जनजाति मधेसी महिला मुस्लिम यिनीहरूको हकको संरक्षण गर्न सकेको छैन यो संविधानमा जुन स्थान हाम्रो हुनुपर्ने त्यो सुरक्षित रहेन जो अन्तिम संविधानले गरेको थियो त्यसको पनि उपेक्षा गर्यो अन्तिम संविधानको सङ्कल्पमा के भनिएको छ प्रस्तावनामा के आन्दोलन र क्रान्तिबाट प्राप्त अधिकारहरूलाई संस्थागत गर्ने यो संविधान सभाद्वारा म एउटा तपाईँको कार्यकर्ता भएर सोधौँ है अध्यक्षज्यू नेता भएर नि सोध्नुहोस् न किन कार्यकर्ता हामी सबैलाई नेता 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 भएर भएर न त जस्तो कुरा गरिरहनु भएको छ नि तपाईँको प्रश्न त्यस्तै छ सप्तरीको एउटा बिसरियाको होस् सकरपुराको होस् रामपुरा मलनियाको होस् कुनै पनि ठाउँको राजपाको एउटा कार्यकर्ता अध्यक्षज्यू तपाईँले भन्न त भन्नुभयो संविधानमा हाम्रो उपस्थितिको ग्यारेन्टी भएन तर मलाई त मेरो गाउँमा जहाँ सङ्घीयताको स्थानीय तहमा आएको बजेट छ स्रोत छ शक्ति छ गाउँपालिकाको अध्यक्ष वडाध्यक्ष नगरपालिकाको प्रमुखको पद छ तपाईँले त त्यो पनि ग्यारेन्टी गरिदिनु भएन केन्द्रीय होइन जुन सप्तरीको नाम लिनुभयो नि सप्तरी पहिला जिल्ला हो जसले जिल्ला स्तरको निर्णय गरेर रा, राजपाको जिल्ला स्तरको निर्णय गरेर के निर्णय गरेछ भने सबैले भाग लिए पनि सप्तरीले भाग लिँदैन बाँकी जिल्लाहरूको कुरा नि त्यहाँ पनि त सिरा मात्रै तपाईँका नेता कार्यकर्ता छैनन् नवलपरासीको एउटा गाउँको नेताले नवलपुर गाउँको एउटा नेताले चाहिँ पनि त यो प्रश्न सोध्छ नि त अनि के छ होइन जवाब त दिइरहेको जवाब दिइराखेको छौँ तर जवाबलाई तपाईँले बङ्ग्याएर राखिरहेको मलाई सिधा त सिधा त म भनिरहेछु जहिले पनि सिधा नै भनेको छु प्रमाण साथ नै भन्नुभएछ तपाईँ जहिले पनि उटोपियन कुरा गर्नुहुन्छ साइन्टिफिक कुरा गर्नुहुन्न बेस आधारित कुरा गर्नु त्यो तपाईँको भावना भावना बोलिरहेको छ त्यो तपाईँले जुन सुनिरहनु भएको छ त्यो त्यो कुरालाई प्रेजेन्ट गर्नु जो फिल्डको लडाइँको मैदानमा जो हुन्छ उसको अनुभव हुन्छ जो गाउँमा छन् जो अहिले भाग लिएका छन् तिनीहरूको हालत के छ सारा ठाउँमा अन्यल छ एउटा कुरा भनौँ जनताको भावना सधैँ विज्ञानले मात्रै चल्छ र वैज्ञानिक कुरा गर्नलाई भावना विज्ञानले मात्रै चल्छ र सत्य चाहिँ फ्याक्टमा आधारित हुन्छ यो कुरा यही विज्ञान हो यसले जसले बि बिर्सन्छ यो कुरालाई आज आम तराईका जनताको भावना त चुनावमा जानी रहेछ नि फ्याक्टको कुरा गर्नु है तपाईँले फ्याक्टको कुरा गर्दा आम तराई मधेसमा रहेका जनताको भावना त चुनावमा जानी रहेछ नि आधारमा त्यो भन्नुभयो आज सत्तरीदेखि भोट खस्यो होइन सत्तरीदेखि पचहत्तर बहत्तर त्रिहत्तरसम्म खसेको छ त्रिहत्तर दशमलव छ नौ प्रतिशत त दोस्रो चरणको निर्वाचनमा खस्यो प्रदेश नम्बर दुई बाहेक पनि अठार बिसवटा चाहिँ तराईका जिल्लामा मतदान भए उल्लेख्य मतदाताको उपस्थिति रह्यो यो औनी? औनी सुनूस, सुनूस, के नियमित रूपमा चुनाव भएको थियो तर कसको भोट चाहिँ प्रमाणित भयो त्यो जो सय पचास भोट दिएन भाग लिएन उसको पक्षमा आज सत्तरी प्रतिशत भन्दा बढी मतदाताले भोट हाले यो फ्याक्ट हो त्यो फ्याक्टभित्र जनता छन् कि फ्याक्ट भन्दा बाहिर तपाईँ हुनुहुन्छ

जो सत्य छैन त्यसलाई पनि सत्य भन्न सकिन्छ आर्गुमेन्टको द्वारा भोट दिएर आम जनताले के पायो त्यो भनिदिनुहोस् अधिकार सम्पन्न भयो तिस वर्ष पञ्चायतकालमा पाउने अवस्तै थिएन अडचालिस पछाडि त अब तपाईँ काङ्ग्रेसमै हुनुहुन्थ्यो एक दुईचोटि त तपाईँ मन्त्री पनि बन्नुभयो क्या अरे कङ्ग्रेसको कोषाध्यक्ष तपाईँ हुनुहुन्थ्यो यी सबै कुराहरू थिए कङ्ग्रेसको हाल बिहाल त अहिले तपाईँ आफै ओकलिराख्नु भएको छ भन्नै परेन बैसठीतिर बान्न सालदेखि बैसठीसम्म माओवादीले युद्ध गर्दै तराई मधेस पहाड हिमाल थाङथिलो भयो कहाँबाट विकास होस् अब बैसठीदेखि यता यो तपाईँहरूको किचलो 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 तपाईँ काङ्ग्रेस माओवादी एमाले राजपा सबको किचलोको कारण जनताले कहाँबाट पाउने कहाँबाट पाउने उपलब्धि मुलुक सङ्क्रमणबाट कहिले निकास निस्के पो स्थिरतामा गए पो जनताले उपलब्धि पाउँछ छ मेरो कुरा गलत हो तपाईँ गलत यस मामलेमा छ कि सङ्क्रमण किन हो सुन्नुहोस् कालमा किन आउनु पर्यो ठग्यो ठग्यो हरेक समयमा हरेक आन्दोलन पछि आन्दोलन पछि समझदारी हुन्छ सम्झौता हुन्छ यो गर्ने हो हो गर्ने भन्ने त होइन काङ्ग्रेसको पालामा कति बढी सरकार बन्यो भएन भन्ने त तपाईँ नै साक्षी हुनुहुन्छ अलिकति दोष लिनु परिगयो माओवादी युद्धमा मुलुकै दोष त भयो जनताले कहाँबाट समुन्नति पाउने बैसठी त्रिसठी पछि त अब गणतन्त्र आयो केही होला भनेको कि चलो कहिल्यै सकेन अब कसको दोष मेरो दोष कि तपाईँको दोष कि जनताको दोष कसको दोष को दोष ठिक दोस, छ तपाईँले दोष सिस्टमको दोष हुन्छ जब सिस्टम बनाउने ठाउँमा सिस्टम जब राम्ररी काम गर्न सक्दैन गर्न दिँदैन

भ्रमात्मक प्रश्न नगर्नुहोस् दुनियाँले स्वीकार गरिसकेको छ कि मलेठमा के भएको छ सप्तरीमा के भएको छ त्यो अत्याचारको तपाईँलाई अनुभूति छैन अलिकता पनि संवेदनशीलता देखाउनु भएन जो मरे जसको अब आ, के के कुराबाट मेरो संवेदनशीलता देखिएन भन्ने तपाईँलाई लाग्यो अध्यक्षज्यू भन्नुहोस् त त्यो तपाईँको प्रश्नबाट देखिराखेको छ नि जहिले पनि एकतर्फ एकतर्फेट म्यानेज अलिकति अलिकति हजुरलाई भनौँ है थोरै भनौँ है म के भनिरहेको छु भने मधेसको एउटा सपुत एउटा छोरो मर्नु हुँदैन थियो त्यो मैले गल्ती बोले पर्खिनुहोस् मधेसको एउटा छोरो मर्नु हुँदैन थियो भनेर मैले गल्ती बोलेँ मधेसमा त्यसरी आन्दोलन हुनु हुँदैन थियो त्यो दुःखदायी घटना हुनु हुँदैन थियो भनेर मैले भने पञ्चायतकाल भएको मुक्तिका खातिर चाहिँ आन्दोलन गर्नुपर्छ अझै पनि मधेसी जनताले आन्दोलन गर्नुपर्ने दिन गणतन्त्रमा आयो त्यो हुनु हुँदैन हुनुहुँदैनथ्यो भनेर मैले भने त्यो गल्ती भने मैले त्यो त्यो सही छ होइन यहाँ चाहिँ गोली किन चल्यो मेरो कुन वाक्य कुन शब्द कुन शैलीबाट तपाईँले चाहिँ तैँले यो कुरालाई चाहिँ उपहास गरिस् भन्ने लाग्यो मलाई शब्द दोहोऱ्याएर भन्नुहोस् वाक्य दोहोऱ्याएर भन्नुहोस् नत्र त यो यो आरोप तपाईँ चाहिँ नेता आउनुभयो तपाईँले आरोप लाउन र आरोप खेप्न सजिलो हुन्छ तर मिडियालाई पनि त्यतिकै आरोप त लाउनु भएन अध्यक्ष होइन भएन तपाईँ एकतर्फ गरिरहनु भएछ त्यसै कारण अब पनि गोली चलेको तपाईँले स्विकार्नुभयो अहिलेसम्म त्यो अनुभूति स्टेटले गर्न सकेको छैन उसले आफ्नो अधिकार बुझ्छ गोली चल्दाखेरि त मानिस मर्छ भन्छन् तपाईँले सरकार थियो तपाईँले अरू सबै बहिष्कार गर्नुभयो संसदको इलेक्सनमा समर्थन गरेको सरकार थियो त्यति बेला त्यसको गृहमन्त्री सायद धनुषाको होला विमलेन्द्र निधि त्योभन्दा राम्रो हो अहिलेको गृहमन्त्री पनि गर्नुभएन किनकि म आफै भाषण गरिरहेको बेलामा गोली चलाउनु भएको छ उहाँले आज अध्यक्षज्यू निर्वाचनकै सन्दर्भलाई लिएर तपाईँको अध्यक्ष मण्डलमा पनि

पश्चिम तराईको पकड त राजपाको खुस्किँदै गएको हो कि भन्ने जस्तो देखियो रुदेश त्रिपाठी अलिकति दुखी बन्नु भएको छ कि तपाईँहरूसँग अहिले हाम्रो त आज पनि हिजो पनि संवाद भएको छ चिया चिया खाना त सँगै खानु आउनु भएको छैन भने यसै कोठामा खान्थे साथै साथै उहाँलाई त त्यो सीताको लागि तपाईँलाई धन्यवाद अलिक दुखी हुनुहुन्छ अरे उहाँ आफूभन्दा केही अलि अब कनिष्ठ त नभनौँ केही बढी युवा साथीहरू अध्यक्ष मण्डलमा पर्नुभयो अब उहाँ अध्यक्ष मण्डलमा पनि पर्नु भएन अब के, के होला राजपाभित्र उहाँ रहनुहुन्न कि भन्ने खालको पनि कुरा बाहिर आएको छ अध्यक्षज्यूबाटै स्पष्ट सुनौ न त्यो अवस्था छैन जो तपाईँले उठाउनु भएको छ बाहिर त्यस्तो देखा परेको तर पश्चिम तराईतिर जुन चुनाव भएन त्यसले गर्दाखेरि उहाँका नि आफ्ना केही पकड क्षेत्रहरू थिए होलान् तो तो अब गाउँमा त दुईवटा त्यो त उहाँको सफलता हो नि बहिष्कार गर्नुभएछ अब राजपाको अध्यक्ष मण्डलभित्र पनि प्रतिष्ठाको लडाईँ अब टाउकाको लडाईँ पदको लडाईँ अलिकति हुने हो कि यो बेला बेलामा फुटिरहेको टुक्रा टुक्रा भइरहेका पार्टीहरू नेपालका है सबै पार्टी मधेसवादी मात्रै होइन सबै पार्टीहरू नित स्वार्थमा जुट्छन् फेरि केही भएपछि फुटिहाल्छन् त्यो प्रवृत्ति दोहोरी राखेको छ त्यस्तो त नहोस् भन्ने हामी कामना गरौँ राजपामा यसको लागि तपाईँलाई धन्यवाद छ तर यहाँ यो पनि चलन छ कि जो आफूलाई ठुलो पार्टी भन्छन् उसले हात्तीले जिन्दै निल दियो भने कसैले देख्दैन तर मधेसको पार्टी या मधेसको कर्मचारी या नेता मधेसीहरूलाई पदलो भ्रष्ट भन्ने यहाँ चलन छ उसले चाहिँ बजारबाट एक किलो मासु लिएर गयो भने आ यो त मासु भात खाइरहेको छ कहाँबाट पैसा खायो तर अर्कोतिर हाती निलिरहेको छ त्यो कसैले यो पनि यही समाज हो अब सरकारमा जानुहुन्छ कि जानुहुन्न मैले ठाडो प्रश्न सोधेको छैन हाम्रो त चर्चा पनि छैन छैन तपाईँहरूको कारणले सरकार विस्तारमा ढिलाइ भइरहेको छ भन्ने कुरा पनि बाहिर आयो राजपा प्रक्रिया संविधान संशोधनलाई प्रक्रियामा लाने कुराले अड्केको छ राजपाले प्रक्रियामा लान मान्यो भने सानातिना पार्टी ल्याएर पनि सरकारको हुन्छ नि ललिप टक्क मन्त्रालयको देखाएर पास गराउनतिर लाग्ने अब राजपाले अहिले स्थगित गरौँ भने ठिकै नि त साना पार्टीलाई किन लिने काङ्ग्रेस माओवादीलाई भाग पुग्या छैन यतै मिलाउँ भन्ने छ अरे के के हो भनेर सोधेको होइन यो त राम्रो कुरा तपाईँले भन्नुभयो यहाँ सब चिज चाहिँ हाम्रै कारणमा भइरहेको छ त्यही त हाम्रै कारणले मन्त्रीमण्डलको विस्तार पनि रुकेको छ हाम्रै कारणले विकास निर्माण पनि भइरहेको छैन हाम्रै कारणले त जब हामी नै सबै चिजको कारण भने अब हामी चुनावमा छ भनेशोधन बरु थाती राख हामी चुनावमा गइदिन्छौँ त्यो कारक बनेर देखाउन चाहँदैनौँ त्यसको कारक होइन त हामी हाम्रो जुन कारणले यो सब चिज भइरहेको छ त्यसको सम्बोधन भएपछि हामी जान्छौँ संशोधन पास नहुने भयो अध्यक्षज्यू अब चुनावपछि संशोधन पुर गरौँ अहिले चुनावमा जाउँ भन्ने कुरामा लचक त्यो हामी त्यो लचकता त्यो लचकताभन्दा पनि राजनीतिक बैमानी हो मैले अझ बुझ मैले जनताको तर्फबाट मात्र बताइदिनुहोस् चुनावपछि पछि संशोधनको लागि अब, अब संशोधन अहिले पास हुने अवस्था देखिएन यो तपाईँले पनि बुझ्नु भएको छ सायद सरकारले पनि बुझेको होला अब चुनावपछि संशोधन गरौँ भन्ने कुरामा राजपा राज लचक हुन सक्छ राजपा जति लचक आफ्नो लचकता देखाइसकेको छ मैले सुरुमा नि भने क्या भित्तामा हामीलाई चाहिँ ठेलेर राखिदिएको छ

प्रक्रियामा होइन तपाईँ तपाईँ हामीहरूको बिचका चाहिँ डिस्कसन जस्तो त्यो समस्या होइन सम्बोधनको लागि हो त्यो सम्बोधन भए त्यो त सरकारको काम हो एमालेको काम हो उसले गरोस् उसले तपाईँहरूले किन भन्नुहुन्न उसले आफ्नै प्रस्तावलाई किन रिजेक्ट कहिले गरिरहेको छ न त्यो अहिलेसम्म त प्रवेश गर्न सकेको थिएन अब दुई नम्बर बनोस् एक, एक, एक नम्बर बनोस् यो अवस्थाले असोज दुईमा चुनाव हुनेमा राजपा भाग लिने सम्भावना त्यसो भए यथास्थितिमा छैन पटक पटक मैले भनिसकेँ अब कति पटक भन्ने हो मैले पनि पटक पटक यहाँलाई अनुरोध गरेँ कि संशोधनलाई थाहा तपाईँको अनुरोधलाई को लागि धन्यवाद छ तर यो चाहिँ अनुभव यस किसिमको अनुरोध चाहिँ अनुचित छ चा। तपाईँले पीडा भोगिरहेको मानिसलाई ल त अब दबाई खानु पर्दैन मरे हुन्छ भनिरहनु भएको छ त्यो मान्य हुँदैन मानिस अन्तिम समयसम्म बाँच्न खोज्छ अब एमालेसँग वार्ता गर्नु पर्यो तपाईँहरूले भइरहेको छ एकदम हुँदैन त्यो त आफै भनिरहेको छ के वार्ता गर्ने त्योसँग नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग सिधा वार्ता गर्नु पर्यो तपाईँहरूले तपाईँहरूले पहल गर्नु भएको छैन यो सुझावको लागि धन्यवाद छ हाम्रो तर्फबाट त्यस्तो कुनै पहल भएको छ एमालेको तर्फबाट पनि पहल भएको छैन फोन आएको थियो केपी ओलीको होइन उहाँको कोही व्यक्तिको कार्यकर्ता नेता कार्यकर्ता तपाईँले के अस्वीकार गर्नुभयो कार्य व्यवस्था छ के कुन चिजमा कुरा गर्ने हो अब निम्ता दिनुहुन्छ भने त निम्ता कसैको ऊ गर्न हुँदैन अस्वीकार गर्न हुँदैन भोज खाने कुरा हुन्छ भने त जानै पर्छ खानै पर्छ तर अब पाच्य भएपछि नै जाने हो त्यो अहिले त्यो खाना हामीलाई पाच्य हुँदैन त्यो भोज तर एमाले नभई संशोधन पनि हुँदैन नि त त्यो त तपाईँले सोच्नु पर्यो संशोधन एमालेलाई चाहिएको होइन नि काङ्ग्रेस माओवादी राजपा लगायतका अरू दलहरूलाई चाहिएको चाहिए हो नि एमालेलाई त चाहिएको भाइ ऊ मानिहाल्थ्यो उसलाई मनाउन त तपाईँले पनि पहल किन मनाउनु उसको संशोधन हुँदैन नि त फेरि जटिलता बढिरहन्छ जटिलता बढ्यो भने त चुनाव हुँदैन नि त अर्सोज दुईमा उसको लागि त्यो जिम्मेवार अनि तराई मधेस त बल्झिरहेको छ नि बल्झाउन चाहने हो र हामी सबैले बल्झाउन अधिकार माग्नु बल्झाउनु होइन त्यो त बल्झिरहेको कुरालाई सुल्झाउनु हो अन्तिम प्रश्न सोच्छु अबको विकल्प के त के भयो भने मुलुकको राजनीतिक यो कोर्स सजिलोसँग अगाडि बढ्ला त्यो जुन त्रुटिहरू तपाईँ स्वीकार गरिरहनु भएको छ त्यसको सम्बोधन गर्नु सच्याउनुहोस् अनि आफै सहज वातावरण बन्छ जबसम्म कम्तीमा कम्ती मिल्ने कुराहरूमा तपाईँहरू पनि लचक बन्न तयार हुनुहुन्छ अब कसरी लचक कति लचक हुने तपाईँ नै बताइदिनुहोस् हामी रबर हो र मानिस रबर हुन्छ तान्दै जाने र टुट्ने सम्भावना हुन्छ अब त्यो अवस्थामा हामीलाई पुऱ्याइदियो लचक हुने ठाउँ छैन जति हुनु पऱ्यो सरकार र माओवादी ै बन्द होला जस्तो छैन फोनमा कुरा भइरहेको मिठा मिठा कुरा <laughs> हुन्छ के खानुभयो त्यही कुराहरू धन्यवाद दिएँ आज पनि ल निम्ताको लागि धन्यवाद छ धेरै <laughs> धेरै धन्यवाद छ तपाईँलाई